आज हैन हामी पढ्न गइरहेको छौँ एलिमेन्ट हैन। एलिमेन्ट भनेको के हो? लास्ट भिडियोमा हामी अलरेडी डिस्कस गरिसकेको छौँ भने मेटर कति टाइप्सको हुन्छ, मेटरको स्टेट कस्तो छ, मेटरको क्लासिफिकेसन कस्तो छ, सबै कुरामा हामी डिस्कस गरेको छौँ। अहिलेदेखि हैन आजको भिडियोमा हामी पढ्न गइरहेको छौँ एलिमेन्ट हैन। नाउ वी आर गोइङ टु स्टडी व्हाट एलिमेन्ट। एलिमेन्ट भनेको के हो? व्हाट इज एलिमेन्ट? त हाउ क्यान यु डिफाइन एलिमेन्ट? एलिमेन्ट भनेको के हो? द सिम्पलेस्ट प्योर सब्स्टेन्स। के हो? सिम्पलेस्ट हुन्छ हैन। एलिमेन्ट इज द सिम्पलेस्ट प्योर सब्स्टेन्स which neither can be created nor be split off by simple method is called element. एलिमेन्ट भनेको यस्तो प्योर सब्स्टेन्स, यस्तो सब्स्टेन्स जसलाई हामी सिम्पल मेथडबाट हैन, यस्तो एलिमेन्ट भनेको द सिम्पलेस्ट। एलिमेन्ट भनेको सिम्पलेस्ट प्योर सब्स्टेन्स जसलाई नत्र हामीले बनाउन सक्छौँ, न त्यसलाई ब्रेकडाउन गर्न सकिन्छ, न त्यसलाई स्प्लिट गर्न सकिन्छ, टुक्रा टुक्रा पार्न सकिन्छ हैन। द सिम्पलेस्ट प्योर सब्स्टेन्स which neither can be created nor be split by simple method is called एलिमेन्ट। एलिमेन्ट भनेको यस्तो प्योर सब्स्टेन्स जसलाई नत्र बनाउन सकिन्छ, न त्यसलाई तोड्न सकिन्छ, टुक्रा टुक्रा पार्न सकिन्छ। त्यसलाई हामी के भन्छौँ? केबाट? त सिम्पल मेथडबाट। याद राख्ने, सिम्पल मेथडबाट के गर्न सकिँदैन? एलिमेन्टलाई टुक्रा पार्न सकिँदैन। त्यसलाई हामी के भन्छौँ? एलिमेन्ट भन्न सक्छौँ हैन। एलिमेन्ट त कुरा गर्दाखेरि हैन त हाउ मेनी एलिमेन्ट्स आर फाउन्ड एट त देयर आर 118 एलिमेन्ट्स। 180 एलिमेन्ट्स आर फाउन्ड एट। अहिलेसम्म कतिवटा एलिमेन्ट पत्ता लगाएको छ भने 118 वटा एलिमेन्ट रहेको छ हैन। अब 118 वटा एलिमेन्टमा केही एलिमेन्ट के छ भने नेचुरल छ हैन। द नेचुरल एलिमेन्ट, व्हाट इज नेचुरल एलिमेन्ट? जुन चाहिँ नेचुरली पाउने गर्छ हैन, हाम्रो अर्थमा नेचुरली पाउँछ भने त्यसलाई हामी के भन्छौँ? नेचुरल एलिमेन्ट। त्यसपछि केही छ आर्टिफिसियल हैन, आर्टिफिसियल एलिमेन्ट। आर्टिफिसियल एलिमेन्ट कसलाई भने? जुन एलिमेन्टमा ल्याबोरेटरीमा बनाएको हुन्छ हैन, द एलिमेन्ट मेड बाइ द साइन्टिस्ट इज कल्ड आर्टिफिसियल एलिमेन्ट। नेचुरल एलिमेन्ट भनेको कतिवटा नेचुरल एलिमेन्ट छ? 92 वटा के रहेको छ? नेचुरल एलिमेन्ट रहेको छ भने रिमेनिङ कतिवटा बाँकी रहेको छ? 26 वटा के छ? आर्टिफिसियल एलिमेन्ट रहेको छ। 118 वटा जम्मा एलिमेन्ट मध्ये नेचुरल चाहिँ 92 रहेको छ भने आर्टिफिसियल 26 वटा एलिमेन्ट रहेको छ। यो एलिमेन्टको बारेमा के इन्ट्रोडक्सन भयो? एलिमेन्ट भनेको के हो? यस्तो प्योर सब्स्टेन्स जुन प्योर सब्स्टेन्सलाई नत्र हामीले ब्रेकडाउन गर्न सक्छौँ, स्प्लिट डाउन गर्न सक्छौँ, न त्यसलाई टुक्रा पार्न सक्छौँ, न त्यसलाई बनाउन सक्छौँ, न त त्यसलाई बनाउन सक्छौँ भने त्यसलाई के भन्छौँ? एलिमेन्ट भन्छौँ। एलिमेन्टलाई हामी यसरी चाहिँ पढ्न सक्छौँ। एलिमेन्ट भनेको के हो त? द सिम्पलेस्ट प्योर सब्स्टेन्स which neither the simplest pure substance which neither can be created nor be split up by simple method is called element. एलिमेन्ट भनेको यस्तो प्योर सब्स्टेन्स जसलाई हामीले सिम्पल मेथडबाट न त त्यसलाई ब्रेकडाउन गर्न सक्छौँ, न त्यसलाई क्रिएट गर्न सक्छौँ। त्यस्तो प्योर सब्स्टेन्सलाई के भने? एलिमेन्ट भन्ने। अहिलेसम्म जम्मा कतिवटा एलिमेन्ट छ? 118 एलिमेन्ट फाइन्ड आउट भएको छ। त्यस्तै 118 एलिमेन्टलाई हैन नेचुरल एलिमेन्ट गरेर र आर्टिफिसियल एलिमेन्ट गरेर अहिलेसम्म कतिवटा नेचुरल एलिमेन्ट छ? 92 वटा, आर्टिफिसियल एलिमेन्ट 26 वटा राखेको छ हैन। त एलिमेन्टको बारेमा के इन्ट्रोडक्सन थियो। अब हामी अगाडि पढ्छौँ कम्पाउन्ड। कम्पाउन्ड कसलाई भन्ने त? बेसिकली कम्पाउन्ड कसलाई भन्ने? कम्पाउन्ड भनेको के हो? कम्पाउन्ड कसलाई भने? द प्योर substance which is formed by combination of two or more element, two or more elements in fixed proportion is called compound. The compound कसलाई भने? यस्तो प्योर सब्स्टेन्स जुन चाहिँ टु और मोर देन हैन, यस्तो प्योर सब्स्टेन्स जुन चाहिँ दुई और दुई भन्दा बढी
एलिमेन्टको कम्बिनेसनबाट त्यो पनि केमा फिक्स प्रोपोर्सनमा फिक्स रेसियोमा चाहिँ के हुन्छ भने कम्बाइन गरेर नयाँ सब्स्टेन्स जुन प्योर सब्स्टेन्स बन्छ त्यसलाई हामी के भन्छौँ कम्पाउन्ड भन्छौँ। त कम्पाउन्डको कुरा गर्दाखेरि हैन हामीले दुईटा प्योर सब्स्टेन्समा पढेको थियो। प्योर सब्स्टेन्स मेटलको कति रहन्छ फर्म दुईटा हुन सक्छ, कि त एलिमेन्ट हुन्छ कि त कम्पाउन्ड हुन्छ हैन। त एलिमेन्ट हुन्छ कि कम्पाउन्ड हुन्छ हैन। त एलिमेन्ट कसलाई भन्ने एलिमेन्ट भनेको यस्तो प्योर सब्स्टेन्स जसलाई नत्र बनाउन सकिन्छ न त्यसलाई ब्रेक डाउन गर्न सकिन्छ त्यसलाई हामी के भने प्योर सब्स्टेन्सलाई एलिमेन्ट भन्ने। कम्पाउन्ड भनेको एलिमेन्टहरु मिलेर के भन्छ कम्पाउन्ड बनेको हुन्छ हैन। जबमा 118 वटा एलिमेन्ट रहेको थियो हैन। अब जस्तै 118 वटा एलिमेन्ट एकअर्कासँग कम्बाइन गरेर हैन के गर्छ भने मिलियन बिलियन्स अफ कम्पाउन्ड फर्म गरिहाल्छ हैन। अब यसमा चाहिँ के छ भने एलिमेन्टको स्मलेस्ट पार्टिकललाई के भन्ने एटम भन्ने, एलिमेन्टको स्मलेस्ट पार्टिकललाई एटम भन्ने, कम्पाउन्डको स्मलेस्ट पार्टिकललाई मोलिक्युल भनिदिने। एटम कसलाई भन्ने मोलिक्युल कसलाई भन्ने। एटम भनेको स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट, कम्पाउन्ड भनेको स्मलेस्ट पार्टिकल अफ व्हाट मोलिक्युल भनेको के हो त स्मलेस्ट पार्टिकल अफ कम्पाउन्ड इज कल्ड मोलिक्युल हैन। त कम्पाउन्डको स्मलेस्ट पार्टिकललाई एलिमेन्ट भन्छ, कम्पाउन्डको स्मलेस्ट पार्टिकललाई मोलिक्युल भन्छ भने एलिमेन्टको स्मलेस्ट पार्टिकललाई के भन्छौँ एटम भन्न सक्छौँ हामी हैन। त्यो चाहिँ के बेसिक आइडियाजहरु थियो हैन जुन चाहिँ हामीले पढ्नुपर्ने हुन्छ यसमा हैन। त्यो मैले चाहिँ शेयर गरे हैन, यो रहेको थियो। अब नेक्स्ट चाहिँ हामी के पढ्छौँ भने डिफरेन्स बिट्विन एटम र मोलिक्युल्स कसलाई भन्ने त हैन। त एटम कसलाई भन्ने मोलिक्युल्स कसलाई भन्ने, डिफरेन्स बिट्विन एटम र मोलिक्युल्समा के डिफरेन्स रहेको छ त एटम र मोलिक्युल्समा डिफरेन्स हैन। अब हामी चाहिँ एटम र मोलिक्युल्समा बेसिकली के डिफरेन्स छ हैन। एटम कसलाई भन्ने मोलिक्युल्स कसलाई भन्ने। त एटम भन्दाखेरि हैन एटम के हो एटम भनेको इट इज द स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट। के हो एटम, एटम भनेको स्मलेस्ट पार्टिकल अफ एलिमेन्टलाई के भन्ने एटम भन्ने। त्यस्तै मोलिक्युलमा के लेख्ने इट इज द स्मलेस्ट पार्टिकल अफ कम्पाउन्ड हैन। के लेख्ने सबैजना लेख्नु त इट इज द स्मलेस्ट पार्टिकल अफ कम्पाउन्ड हैन। स्मलेस्ट पार्टिकल अफ कम्पाउन्ड हो। त्यसपछि अर्को कुरा हैन। त एटमको डिस्कभरी कसले गरेको छ इट was discovered by it was discovered by whom डाल्टन। कसले डिस्कभर गरेको डाल्टन डिस्कभर गरेको। त्यस्तै it was discovered by Avogadro हैन। अब जस्तै एटमको कुरा गर्दाखेरि इट इज द स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट, कम्पाउन्डको मोलिक्युल्सको कुरा गर्दाखेरि इट इज द स्मलेस्ट पार्टिकल अफ कम्पाउन्ड। त्यसपछि इट वाज डिस्कभर्ड बाइ डाल्टन। त एटमलाई कसले डिस्कभर गरेको थियो डाल्टनले। त्यस्तै मोलिक्युल्सलाई कसले डिस्कभर गरेको एभोगाड्रोले डिस्कभर गरेको छ हैन। अर्को कुरा लेख्दाखेरि हैन थर्ड पोइन्ट के लेख्न सकिन्छ एटममा त हैन। त एटममा थर्ड पोइन्ट को कुरा गर्दाखेरि हैन त एटम्स इट क्यान टेक पार्ट इन केमिकल रिएक्सन हैन। इट क्यान टेक पार्ट इन केमिकल reaction. Generally it can take part in chemical reaction, but in molecules are generally does not take part in chemical reaction. So we can write here it can not take part in chemical reaction. It cannot take part in chemical reaction. हो हैन, यसले chemical reaction मा पार्टिसिपेट गर्दैन।
त मोलिक्युल्सले केमिकल रिएक्सनमा पार्टिसिपेट गर्दैन भने एटमले पार्टिसिपेट गर्छ हैन। त फोर्थ पॉइंट वी कैन राइट हियर इट मे और मे नॉट exist freely in nature. Fourth point we can write here, it can exist freely in nature हैन। it can exist freely in nature रहेको छ। त एटम्स भयो मोलिक्युल्स भयो हैन। एटम र मोलिक्युल्स मा हामीले यो चाहिँ डिफरेन्स हेर्न सक्छौं हैन। सबभन्दा पहिला के छ, इट इज द स्मलेस्ट पार्टिकल अफ एन एलिमेन्ट। त एटम के हो, इट इज द स्मलेस्ट पार्टिकल अफ एन एलिमेन्ट, इट इज द स्मलेस्ट पार्टिकल अफ कम्पाउन्ड एलिमेन्ट के हो, स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट। एटम भनेको के हो त, एलिमेन्टको स्मलेस्ट पार्टिकललाई एटम भन्छ भने कम्पाउन्डको स्मलेस्ट पार्टिकललाई मोलिक्युल्स भन्छौं। त एटम कसले डिस्कभर गरेको हो त, डाल्टनले एटमलाई डिस्कभर गर्यो भने मोलिक्युल्सलाई एभोगाड्रोले डिस्कभर गरेको छ। त्यस्तै atoms generally take part in chemical reactions, so we can write here it can take part in chemical reaction. The atom ले chemical reaction गर्छ, nevertheless it can take part in chemical reaction. Molecules ले chemical reaction generally गर्दैन, it cannot take part in chemical reaction, और it may or may not exist freely in nature. तो atoms के हुन्छ भने बेसिकली यिनीहरु चाहिँ रिएक्टिभ बडी जसको हामी के भन्छौँ भने यिनीहरु चाहिँ कम्बाइन्ड स्टेटमा पाउने गर्छ। त atoms are generally found in combined state, not in freely state, but molecules are existing freely in nature and it may or may not exist in freely in nature, it can exist freely in nature हैन। एटम र मोलिक्युल्स को केही आइडियाजहरु थियो हैन। जस्तै 5 नम्बर लेख्दाखेरि हैन, 5 नम्बरको पॉइन्ट के लेख्न सकिन्छ, 5 नम्बरको पॉइन्टको कुरा गर्दाखेरि 5 नम्बरमा X mass is measured atom minus atom it is expressed by symbol, it is expressed by atomic symbol ले express गरिन्छ भने it is expressed by molecular formula हैन। यसलाई मोलिकुलर फर्मुलाले एक्सप्रेस गरिन्छ भने त सिम्बलले एक्सप्रेस गरिन्छ हैन। आज हामी टपिकमा के पढ्यो भने एटम र मोलिक्युल्सको बीचमा के बेसिकली डिफरेन्स रहेको छ भने हैन। एटम मोलिक्युल्स पढ्यो। अब नेक्स्ट भिडियोमा हामी डिस्कस गर्ने छौं के छ हैन। अब एटोमिक स्ट्रक्चरको बारेमा डिस्कस गर्ने छौं नि। एटोमिक वेट स्ट्रक्चरमा मोलिकुलर वेट कसलाई, एटोमिक वेट कसलाई भन्ने, एटोमिक मास कसलाई भन्ने, एटोमिक नम्बर कसलाई भन्ने, इलेक्ट्रोनिक कन्फिगरेसन कसरी गर्ने, भ्यालेन्सी कसरी निकाल्ने, मोलिकुलर फर्मुला कसरी निकाल्ने, यो सबै कुराहरु चाहिँ हैन हामी इजी भन्दा इजी वेमा हामी सिक्ने छौं हैन। आजलाई त्यतिकै बस बन्द हो जा।